हाम्रो विभिन्न भाकाहरुको प्रस्तुति गर्दा गर्दै एउटा शर्ट कमर्शियल ब्रेक तर्फ भने लाग्न पर्ने बेला भइसकेको छ र हामीहरु तपाईहरुको माझ पुनः उपस्थित हुने नै छौ आफ्टर दिस शर्ट कमर्शियल ब्रेक नेपाल गोल्डन आइडल सिजन 8 मा आउ भने एउटा एकदमै मर्मस्पर्शी पर्फमेन्स राख्न पर्ने बेला भइसकेको छ यो पर्फमेन्स चाहिँ साच्चै नै एकदमै तपाईँहरूको मन मनमा बस्न सफल हुन्छ भने हामीले आशा लिएका छौँ र ढिलो नगरिकन प्लिज सबैजनाले जोरदार तालीको साथमा स्टेजमा स्वागत गरौँ पूर्णिमा थापालाई सम्पूर्ण दर्शकले उहाँको उहाँले के पोर्ट्रेट गर्नु खोज्नुभयो त यो डान्सबाट भन्ने बुझिसक्नुभयो होला तर पनि म चाहन्छु कि पूर्णिमाजी यो डान्सको बारेमा तपाईँ आफै पनि केही बोलिदिनुहोस् कहानी चाहिँ यस्तो हो यो डिभोर्सको बारेमा गर्न लागेको मैले चाहिँ यो चाहिँ पहिलाको के अरे मतलब कहानी हुन्छ कि पहिलाकै डिभोर्स भएको यस्तो यस्तो भएको भनेर गर्न लागेको अलि अगाडिको चाहिँ मिलेन के हो त म्यासेज यसको यो चाहिँ धेरै जस्तो मान्छेहरूको अब रिलेसनसिपहरू अब धेरै जस्तो बुढाबुढीको झगडा हुने त्यस्तो हुने भइरहेको छ तर नयाँ ल्यायो कि उसले होइन अरूले चाहिँ हुन्छ अनि त्यही कुराको लागि मान्छेहरूले डिभोर्स गर्छन् नि त अब उनीहरूले कुरा बुझेर
कहिले काही पार्टीमा गएर अलि ढिला गर्यो भने आज बुढी झगडा गर्छ नि गर्दै गर्दैन के गर्ने सर अब यो हेर्ने हाल्नुहुन्छ म्यामले हैन अब बाकी राख्नु हुन्छ सर ढुक्क हुनु सर तपाई ढुक्क भएर घर जानुहुन्छ अब त्यसो भए त म ढुक्क हुन्छु हेलो पूर्णिमा हेलो मिस सन्चै हुनुहुन्छ एज अ होल हामीले चाहिँ यहाँ बसेर इन्जोय गर्यौँ तपाईँको डान्स चाहिँ तपाईँले जुन कन्सेप्ट अगाडि ल्याउनु भएको थियो जुन कन्सेप्टमा तपाईँले आफ्नो पर्फर्मेन्स राख्नुभएको छ त्यो एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ मेन चाहिँ तपाईँको फिलिङ्स तपाईँको वाव फ्याक्टर भनेको तपाईँको फिलिङ्स हो एकदमै फिलिङ्स चाहिँ जुन फिलिङ्समा तपाईँले गर्नुभएको छ एकदमै राम्रो छ एज अ होल राम्रो भनेर भन्छु म चाहिँ विस यु अल द बेस्ट थ्याङ्क यू थ्याङ्क यू भेरी मच जस्सु म्याम एन्ड थ्याङ्क यू भेरी मच तपाईँको यो वन्डरफुल पर्फर्मेन्सको लागि पनि थ्याङ्क यू